कार्यक्रमका अध्यक्ष ज्यू, प्रमुख अतिथि ज्यू, सम्पूर्ण उपस्थित यस कार्यक्रमका उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल तामाङ घिदुङ इटहरी नगर समितिको तर्फबाट यहाँलाई लसु फ्याफुल्ला प्रोग्राम चाहन्छु। नमस्कार। हामी जुन इटहरी उपमहानगरपालिकाका मेयर द्वारे लाल चौधरीज्यूलाई हामी नेपाल तामाङ घेदुङबाट सम्मान गर्ने एउटा अठोट गरेका थियौँ र हामी यो सम्मान पत्र म पढ्ने अनुमति चाहन्छु र यो सम्मान पत्र म उहाँलाई वितरण गर्न चाहन्छु। म यो वाचन गरेर म सुनाउन चाहन्छु। लसु फुजेते फ्याफुल्ला नेपाल नेपाल तामाङ घेदुङ इटहरी उपमहानगर कार्य समिति स्थापना 2065/8/18 जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 17 निवासी बुवा स्वर्गीय नाथुराम चौधरी र आमा देवकी धरणीको कोखबाट मिति 2024 साल मङ्सिर 14 गते जन्मनु भएका सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था इटहरी उपमहानगरपालिकाको प्रथम जननिर्वाचित मेयर तपाईँ श्री द्वारिका लाल चौधरीज्यूको ज्यूले मुलुकको सिङ्गो राजनीतिक तथा प्रशासनिक संयन्त्रमा निष्पक्षता जवाबदेहीता पारदर्शिता र सुशासनको अभाव हुँदै गइरहेको साथै अर्कोतिर भ्रष्टाचारी कमिसन खोरी र माफियाहरूको दबाब मौलाइरहेको अवस्थामा तपाईँले भ्रष्टाचार विरोधी अभियानमा निडर र अदम्य प्रभावकारी सफलता मिलोस् भन्दै शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। नेपाल तामाङ घेदुङ इटहरी उपमहानगरपालिकाको अध्यक्ष चन्द्रगुन्देन तामाङ लसु फ्याफुल्ला। तामाङ घेदुङको तर्फबाट आजका हाम्रो प्रमुख अतिथिज्यूलाई सम्मान हुँदैछ। सबैले एकचोटि जोडदार तालीका साथमा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ऐतिहासिक कार्यक्रमको अध्यक्ष आजका हाम्रो यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट हाल्नुहुने अध्यक्ष महोदयहरू अतिथिका रूपमा हासिल अध्यक्ष महोदयहरू र आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि
हाम्रो नगरका साहसी भ्रष्टाचार विरोधी मेयर जनप्रतिनिधि हाम्रा जनप्रतिनिधि लगायत आज हाम्रो यो हामीले आयोजना गरेको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विभिन्न सङ्घ संस्था जातीय सङ्घ संस्था विभिन्न क्लबहरूबाट पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो भ्रष्टाचार विरोधी अभियानमा उल्लेख्य सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबैलाई न्यानो नमस्कार गर्न चाहन्छु। र आज हामीले यो कार्यक्रम हामीले एउटा भ्रष्टाचार विरोधी अभियानका रूपमा यो कार्यक्रमको आयोजना गर्ने सोच्यौँ, तर हामीले हाम्रो सङ्गठन हाम्रो मोर्चा चाहिँ हामीले बनाइहालेका छैनौँ, किनभने वस्तुगत परिस्थितिले चाँडो ढिलो भइसक्यो। एकजना हाम्रो जनप्रतिनिधिले जनप्रतिनिधिलाई चाहिँ यहाँ तुरुन्तै हामीले सहयोग गर्न सकेनौँ भने उहाँलाई हतोत्साहित बनाउनका लागि चाहिँ विभिन्न खाले मान्छेहरू लागेको हामीले यहाँ पायौँ। ती मान्छेहरू तिनै हुन् जसले आजसम्म राजनीतिलाई व्यापारका रूपमा कर्मचारीहरूले पनि कर्मचारी र राजनीतिक पार्टीका ती मान्छेहरूले करोडौँ भ्रष्टाचार गरिरहेका छन्। ती मान्छेहरू नै आज हाम्रो कार्यक्रममा उपस्थित छैनन्। हामीले यो कार्यक्रम आजसम्म हामीले गरेका कार्यक्रमहरूमध्ये यो छुट्टै कार्यक्रम हो, यो एउटा ऐतिहासिक कार्यक्रम हो। र यो कार्यक्रममा यहाँहरूको उपस्थितिले मलाई के भन्न इच्छा लागेको छ भने हाम्रो नगरमा एकजना मेयरले भ्रष्टाचार विरुद्धको कदम साहसपूर्ण तरिकाले उठाउन सुरु गर्नुभयो र उहाँको समर्थनमा हजारौँ मान्छेहरू जन्मिए। एकजना द्वारिकलाल चौधरीको समर्थनमा हजारौँ मान्छेहरू भ्रष्टाचारको विरुद्धमा यति चर्को घाममा यहाँ उत्रिए। उहाँलाई हामीले सम्मान हौसला र आगामी दिनमा पनि निरन्तर तपाईँको भ्रष्टाचार विरोधी जुन मूल स्प्रिट छ त्यो स्प्रिटलाई लिएर अगाडि बढ्नुहोस्। हामी हजारौँ तपाईँको साथमा हुनेछौँ, हामी हजारौँ तपाईँलाई साथ दिनेछौँ र यो भ्रष्टाचार विरुद्धको अभियान चाहिँ यो हाम्रो अभियान पनि यो निरन्तर आज मात्रैबाट यो सकिने होइन, यसले निरन्तरता पाउनेछ। हामी अब साङ्गठनिक रूपमा सङ्गठन निर्माण गरेर वडा वडामा भ्रष्टाचार सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू लिएर जानेछौँ। र अब यी सबै कुराहरू भन्दा पनि मलाई भन्न मन लागेको मुख्य कुराहरू छन्। आदरणीय जनसमुदायहरू, मैले तपाईँहरूसँग छोटो समय लिन चाहिरहेको छु र यहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँ आउनै बाँकी छ र पनि बन्ने मन्त्री बन्ने आफू अनुकूलका कर्मचारीहरूको परवाह गर्ने अनि आफ्नो लोकतन्त्र जोगाउने। अब भ्रष्टाचार नियन्त्रण गर्नका लागि अख्तियार आयोग छ, सम्पत्ति छानबिन छ, तर पनि तिनीहरूले चाहिँ भ्रष्टाचार विरोधी कदम चाहिँ ठोस तरिकाले चलाउँदैनन्। किन भन्दाखेरि भ्रष्टाचारीहरूले कागजमा मिलाउँछन् सम्पत्ति छानबिन आयोगमा राजनीतिक आयुक्ति छ अनि त्यसले कुन नेताको सम्पत्ति छानबिन गर्ने हिम्मत गर्छ? गरेन। एउटा असाध्यै गाउँले भाषामा बुझ्ने भ्रष्टाचारी चिन्ने तरिका मसँग छ, तपाईँ हामी सबैले ध्यान दिएर सुन्नु। भ्रष्टाचारीको कुनै रूप छैन, भ्रष्टाचारीको कुनै रङ छैन, तपाईँ हाम्रै अनुहार तपाईँ हाम्रै भेषमा छ। यो राजनीतिक पार्टीको नेता छ, कर्मचारी छ, हामी जस्तै छ। अब हामीले यो कसरी चिन्ने? तपाईँ हामी बिहानदेखि बेलुकासम्म काम गर्छौँ, कोही किसान छौँ खेतमा काम गर्छौँ, कोही मजदुर छौँ फ्याक्ट्रीमा काम गर्छौँ, कोही हामी व्यवसायी छौँ आफ्ना आफ्ना व्यवसाय चलाउँछौँ, तर हामी यति धेरै काम गर्दा दिनमा 8 घन्टा 10 घन्टा काम गर्दाखेरि पनि हाम्रा घरका
सामान्य आवश्यकताहरु न्यूनतम आवश्यकताहरु पूर्ति गर्न हामीलाई असाध्यै जटिल छ। छोराछोरीको फीस घर खर्च चलाउन हामीलाई असाध्यै जटिल छ। हामी यति धेरै काम गर्ने मान्छेहरुका आर्थिक आवश्यकताहरु चरम छन्। तर तपाईहरु ध्यान दिएर हेर्नुस् त, एक थरी मान्छेहरु छन् जो राजनीतिका नाममा डट भिरेर दिनभरि विभिन्न पार्टीका कार्यमन्त्री बन्ने, आफू अनुकूलका कर्मचारीहरूको परवाह गर्ने अनि आफ्नो लुटतन्त्र जोगाउने। अब भ्रष्टाचार नियन्त्रण गर्नका लागि अख्तियार आयोगको अख्तियार आयोग छ, सम्पत्ति छानबिन छ, तर पनि तिनीहरूले चाहिँ भ्रष्टाचार विरोधी कदम चाहिँ ठोस तरिकाले चलाउँदैनन्। किन भन्दाखेरि भ्रष्टाचारीहरूले कागज मिलाउँछ, कागजमा मिलाउँछन्, सम्पत्ति छानबिन आयोगमा राजनीतिक आयुक्ति छ अनि त्यसले कुन नेताको सम्पत्ति छानबिन गर्ने हिम्मत गर्छ? गरेन। एउटा असाध्यै गाउँले भाषामा बुझ्ने भ्रष्टाचारी चिन्ने तरिका मसँग छ, तपाईँ हामी सबैले ध्यान दिएर सुन्नु। भ्रष्टाचारीको कुनै रूप छैन, भ्रष्टाचारीको कुनै रङ छैन। तपाईँ हाम्रै अनुहार, तपाईँ हाम्रै भेषमा छ, यो राजनीतिक पार्टीको नेता छ, कर्मचारी छ, हामी जस्तै छ। अब हामीले यो कसरी चिन्ने? तपाईँ हामी बिहानदेखि बेलुकासम्म काम गर्छौँ, कोही किसान छौँ खेतमा काम गर्छौँ, कोही मजदुर छौँ फ्याक्ट्रीमा काम गर्छौँ, कोही हामी व्यवसायी छौँ आफ्ना आफ्ना व्यवसाय चलाउँछौँ। तर हामी यति धेरै काम गर्दा दिनमा 8 घन्टा 10 घन्टा काम गर्दाखेरि पनि हाम्रा घरका सामान्य आवश्यकताहरू न्यूनतम आवश्यकताहरू पूर्ति गर्न हामीलाई असाध्यै जटिल छ। छोराछोरीको फिस घर खर्च चलाउन हामीलाई असाध्यै जटिल छ। हामी यति धेरै काम गर्ने मान्छेहरूका आर्थिक आवश्यकताहरू चरम छन्। तर तपाईँहरू ध्यान दिएर हेर्नुहोस् त, एक थरी मान्छेहरू छन् जो राजनीतिका नाममा डट भिरेर दिनभरि विभिन्न पार्टीका कार्यक्रममा हिँड्छन्।